हुन्छ तिनै प्रेमी जय मसी प्रभुलाई धन्यवाद होस् फेरि पनि यो समयको लागि। हामी थोरै समय परमेश्वरको वचन भनौँ अथवा आज चाहिँ हामी थोरै समय केही प्र्याक्टिकल कुराहरूलाई हामी हेर्नेछौँ। तीभन्दा अघि कृपया तपाईँहरूले मसँग खोल्ने, विशेष गरिकन दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ। दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 11 पद दया गरिकन हाम्रो भाइले यस जग्गाबाट पढिदिनुहुनेछ अनि तपाईँहरूले पनि त्यस जग्गामा ध्यान दिने म तपाईँहरूलाई आग्रह गर्दछु। भाइ पढिदिने। शैतानले हामीमा दाउ नपाओस् भनेर किनकि त्यसका युक्तिहरूका विषयमा हामी अनजान छैनौँ। हामी सहायताको लागि प्रभुलाई प्रार्थना गर्नेछौँ। विशेष गरिकन आजभन्दा 3 दिन अगाडि एकजना भाइसित मेरो भेट भयो। म फेरि भनिराखेको छु, आजभन्दा लगभग 3 दिन अघि एकजना भाइसित मेरो भेट भयो अनि त्यो भाइले चाहिँ मलाई यही विशेष गरिकन सोशल मिडियाको मार्फतद्वारा उहाँले मलाई भनिराखेको छु, आज के गर्नुहुन्छ अनि तपाईँको विशेष घर कहाँ हो अनि तपाईँ कुन जग्गामा काम गर्नुहुन्छ भनिकन चाहिँ मैले उनलाई के गरे, सिधै मैले सोधेँ। अनि मैले उनलाई सोद्धाखेरि उनले भने म यो फलाना जग्गाको हो, तर हालैमा म चाहिँ भारतको अथवा यो इन्डियाको चाहिँ गुवा भन्ने ठाउँमा चाहिँ म के गर्छु, म काम गर्दछु भनिकन त्यो भाइले मलाई के गरे, बताए। अनि तपाईँले कहाँ संगति गर्नुहुन्छ भनिकन मैले उनलाई सोद्धाउँदै उनले भन्यो म चाहिँ गुवाको एउटा शैतानिक चर्चमा म सेवा गर्छु भनिकन भन्यो। अनि म छक्कै परे, अरे शैतानिक चर्चमा तपाईँ जानुहुन्छ भनिकन मैले उहाँलाई सोद्धाउँदै उहाँले भन्नुभयो म धेरै लामो समयसम्म शैतानिक चर्चमा गएर मैले संगति गरिरहेको छु अथवा गरिरहे र केही समय भयो म त्यो जग्गामा त्यो शैतानिक चर्चमा गएर सेवा गर्न मैले छोडे भनिकन त्यो भाइले चाहिँ मलाई बतायो। अनि जब पनि उनले यो शब्द अथवा यो शैतानिक चर्चको कुरा उनले गरे त्यति बेला मेरो हृदयमा एउटा इच्छा भयो अथवा एउटा जान्ने चाहना भयो कि यो शैतानिक चर्चमा चाहिँ कसरी सेवा गरिँदो रहेछ। र त्यो भाइबाट मैले यस्ता केही शैतानिक चर्चमा हुने सेवाकाईको विषयमा मैले उनीबाट केही इन्फर्मेसन लिए र म आज तपाईहरुको बीचमा थोरै समय यो शैतानिक चर्चको विषयमा नै तपाईहरुको बीचमा केही कुरो बाँड्न गइराखेको छु अथवा उनीबाट मैले केही कुरो थाहा पाए अनुसार तपाईहरुको बीचमा म बताउन गइराखेको छु ताकि तपाईहरु मैले थाहा गरौं कि आज संसारको स्थिति चाहिँ कहाँ पुगेको छ, प्रभुको आगमन चाहिँ कति नजिक छ भन्ने कुरो तपाईहरु मैले जान्नु पर्छ भनिकन यो कुरो म तपाईहरुको बीचमा थोरै समय राख्न गइराखेको छु। विशेष गरिकन हामी जान्दछौं कि जति जति विशेष गरिकन परमेश्वरको अन्तको दिन नजिक आइराखेको छ, जति जति परमेश्वरको अन्तको दिन नजिक आइराखेको छ उति नै शैतानको समय घट्दै गएको कुरा आज हामी देख्दछौं। प्रभुको दिन नजिक आएको खण्डमा शैतानको समय चाहिँ घट्दै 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 गएको छ। यसै कारण शैतानलाई अत्यन्तै बढी हतार लागेको छ। उसको समय दिनहु घट्दै घट्दै गएको खण्डमा शैतान अत्यन्तै अत्तालिएर आज उसले भयानक प्रकारले चाहिँ के गरिराखेको छ, विश्वभरि आज प्रभुका जनहरूलाई पतन पार्नका निम्ति, विश्वभरिका मान्छेहरूलाई भ्रममा हाल्नका निम्ति, विश्वभरिका मान्छेहरूलाई चाहिँ आज उसले आफ्नो पन्जामा लिनका निम्ति चाहिँ विभिन्न प्रकारको युक्तिहरू रचेको कुरो तपाईहरु मैले देखिराखेका छौं। विभिन्न प्रकारका काम कार्यहरू गरिराखेको कुरा तपाईहरु मैले देखिराखेका छौं। यसैकारण परमेश्वरको वचन बाइबलमा तपाईहरु मैले अहिले भर्खर पढ्यौं, दोस्रो कोरिन्थीको किताब 2 अध्यायको 11 पदमा लेखिएको छ कि यस जग्गामा बताएको कुरा हामी देख्दछौं कि तिमीहरू अथवा हामीहरू चाहिँ शैतानको युक्तिबाट तिमीहरू हामीहरू के गर्नु हुँदैन, एकदमै अनजान हुनु हुँदैन भनिकन आज बताउँदछ। यी दिनहरूमा शैतानले विभिन्न प्रकारले कार्यहरू गरिराखेको छ, विभिन्न प्रकारको कामहरू गरिराखेको छ ताकि प्रभुको जनहरूलाई पतन पार्न, प्रभुको जनहरूलाई प्रभुबाट एकदमै ब्याकस्लाइड गराउनका निम्ति विभिन्न प्रकारले छलका कामहरू गरिराखेका छन्।
ती छलका कामहरू मध्ये विशेष गरिकन विश्वभरि नै हाम्रो भारतको, इन्डियाको, नेपालमा म जान्दिनँ, तर भारतको विभिन्न जग्गाहरूमा मान्छेहरूलाई प्रयोग गरिकन यो शैतानिक चर्चको पुनर्स्थापना गरेको कुरो आज हामी देख्दछौँ। र एकदमै आज जब पनि मैले यो शैतानिक चर्चको विषयमा केही कुरो मैले सुनेको थिएँ, मलाई जहाँसम्म लाग्छ तपाईहरूले पनि कुनै न कुनै जग्गामा गएर यो शैतानिक चर्चको विषयमा तपाईँहरूले सुन्नु भएको छ। यो शैतानिक चर्चको विषयमा तपाईँहरूलाई मैले अवश्य पनि कता न कता केही न केही कुरो तपाईँहरूलाई मैले थाहा गरेका छौँ। विशेष गरिकन सबैभन्दा पहिलो चाहिँ शैतानिक चर्च चाहिँ कस्तो हुँदो रहेछ भनिकन म तपाईँहरूलाई एउटा नक्सा देखाइराखेको छु। कृपया सबैले तपाईँहरूले हेर्नुहोस् है। यस जग्गामा यी शैतानिक चर्च चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदी चाहिँ यस्तो हुँदो रहेछ। यसभित्र हामी एकजना मान्छे देख्छौँ, क्रुसलाई उल्टा झुन्डाएको छ। त्यसको पछाडि तपाईँले अलिकति ध्यान दिएर हेर्नुभयो भने के देखिन्छ, एउटा दुईटा सिङ भएको शैतान छ, उसले हात यसो गरेको कुरा आज हामी देख्छौँ। फेसबुकमा हेर्नेहरूलाई पनि मैले बताइराखेको छु। शैतानिक चर्चको नक्सा चाहिँ कस्तो हुँदो रहेछ भन्दा हुँदी चाहिँ यो खालको तपाईँ र मैले पाउँदछौँ। अनि यो जुन चाहिँ यो संगति गर्ने हामी भन्न सक्छौँ, अथवा यो शैतानिक चर्चमा जाने मान्छेहरूले चाहिँ के कुरो गर्नु पर्दो रहेछ भन्दा हुँदी चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ यो शैतानिक चर्चमा जाने अथवा त्यस जग्गामा आज उपासना गर्ने मान्छेले चाहिँ सबैभन्दा पहिलो कुरो चाहिँ शैतानिक चर्चको बाहिर चाहिँ एउटा बाइबल राखिएको हुँदछ। बाइबल राखिएको हुन्छ अनि त्यो चर्च भित्र छिर्ने मान्छेले चाहिँ बाइबललाई किल्चिँदै त्यो चर्च भित्र छिर्नु पर्दो रहेछ। पहिलो कुरा हाम्रो पवित्र बाइबल जसलाई तपाईँ र मैले प्रेम गर्छौँ, माया गर्छौँ, प्रभुको वचन तपाईँ र मैले स्टडी तपाईँ र मैले गर्छौँ, तर त्यो चर्चमा जाने मान्छेहरू, त्यस चर्चमा इन्ट्री हुने मान्छेहरूले चाहिँ सबैभन्दा पहिलो बाइबललाई किल्चिँदै त्यस चर्चमा शैतानको उपासना गर्नु जानुपर्छ। पहिलो कुरा। दोस्रो कुरो चाहिँ विशेष गरिकन त्यो चर्चभित्र पसिसकेपछि उनीहरूले के गर्नु पर्दो रहेछ भन्दा हुँदी हाम्रो प्रभु यीशु ख्रीष्टको चाहिँ अपमान गर्नुपर्ने, खिसी गर्नुपर्ने। यो चर्चमा जाने मान्छेले गर्नुपर्ने दोस्रो काम चाहिँ त्यस जग्गामा गएर प्रभु यीशु ख्रीष्टको अपमान गर्नुपर्छ। अनि तेस्रो कुरो चाहिँ विशेष गरिकन यो चर्चमा चाहिँ विशेष गरिकन क्रुसलाई चाहिँ उल्टा झुन्डाएको हुन्छ, जसले तपाईँ र मैले अघि पनि देख्यौँ, फेरि देखाइराखेको छु। यस जग्गामा हेर्नुहोस्, एउटा क्रुस छ, त्यस क्रुसलाई चाहिँ के गरेको छ भन्दा हुँदी चाहिँ उल्टा झुन्डाएको कुरो तपाईँ र मैले देखिराखेको छौँ। अनि यो चर्चमा चाहिँ के हुन्छ भन्दा हुँदी चाहिँ क्रुसलाई चाहिँ उल्टा झुन्डाइएको हुन्छ, क्रुसलाई सिधा झुन्डाएको हुँदैन। हामी यो कुरा हामी त्यो विशेष गरिकन शैतानिक चर्चमा तपाईँ र मैले पाउँछौँ भने चौथो कुरा चाहिँ यो जुन चाहिँ शैतानिक चर्च छ, यो शैतानिक चर्चमा चाहिँ सबै कुराको लोभ अनि लालचहरू चाहिँ देखाइँदो रहेछ। त्यस जग्गामा परमेश्वरको वचन, चेतावनीका कुराहरू केही पनि तपाईँ र मैले प्राप्त गर्न सक्दैनौँ, तर त्यो चर्च भित्र चाहिँ संसारको लोभको कुराहरू, लालचको कुराहरू, घृणित कुराहरू चाहिँ त्यस चर्चमा सिकाइन्छ अथवा देखाएको कुरो तपाईँ र मैले प्राप्त गर्दछौँ। यो भयो चौथो कुरो। पाँचौं कुरो चाहिँ विशेष गरिकन यो चर्च भित्रबाट दिने संगतिहरू, दिने शिक्षाहरू चाहिँ सक्दोभर घिनलाग्दो काम गर्नका लागि उत्साह दिँदो रहेछ। घिनलाग्दो काम गर्नका निम्ति सक्दोभर इन्करेज गर्छ, डिस्करेज गर्दैनन्। आज उनीहरूलाई घिनलाग्दो पाप गर्नका निम्ति, घिनलाग्दो काम गर्नका निम्ति चाहिँ आज उनीहरूलाई उत्साह दिने काम चाहिँ यो शैतानिक चर्चमा गरिन्दछ भने छैटौं कुरो चाहिँ विशेष गरिकन यो जुन चाहिँ शैतानिक चर्चमा चाहिँ सक्दोभर जति सक्दो हुन्छ त्यति पाप गर्नु चाहिँ उनीहरूलाई सिकाउँदो रहेछ। व्यभिचारको पाप गर्नु, झुटको पाप गर्नु, अति नै घृणित कुराहरू गर्नु। यसैले विशेष गरिकन विदेशमा चाहिँ युथहरूको लागि, जवानहरूको लागि चाहिँ यो चर्च चाहिँ के छ, अत्यन्तै आकर्षित छ, जहाँ चाहिँ पाप गर्नु पाउँछ, जहाँ चाहिँ घिनलाग्दो कुराहरू पनि गर्न पाउँदछ। र कस्तो डरलाग्दो स्थिति अथवा कस्तो डरलाग्दो संसार तपाईँ र मैले आज देखिराखेका छौँ। यस चर्चमा कहिले पनि असल कुराहरू सिकाइँदैन। लोभका कुराहरू, झुटका कुराहरू, पापका कुराहरू, यो अति अप्रिय कुराहरू यस जग्गामा सिकाइन्दछ। शैतानले
मान्छेहरूलाई पतन बनाउनका निम्ति निकालेका यो युक्तिहरू हुन्, छल्नका निम्ति सुरु गरेका आयोजना गरेका यो चर्चहरू हुन्। तपाईँ र म जतिले पनि असल चर्चमा तपाईँ र म संगति गरिराखेका छौँ, असल जग्गामा तपाईँ र म गइराखेका छौँ, तपाईँ र म ब्लेसेड छौँ, तपाईँ र म भाग्यमानी छौँ। यदि कोही हुनुहुन्छ, भोलिको दिनमा तपाईँले सुन्नुहुन्छ, यो फेसबुक मार्फतबाट तपाईँले सुन्नुहुन्छ, यो युट्युबबाट तपाईँले सुन्नुहुन्छ, यदि आजको दिनसम्म हजुरहरूले यो चर्चमा तपाईँले संगति गरिरहनु भएको छ भने, शैतानिक चर्चमा गएर तपाईँले सेवा गरिरहनु भएको छ भने तपाईँ भ्रममा हुनुहुन्छ, तपाईँहरू झुटमा हुनुहुन्छ, तपाईँले ठिक गरिरहनु भएको छैन, तपाईँहरू कुबाटोमा लाग्नु भएको छ। र यस जग्गाबाट म तपाईँहरूलाई बिन्ती गर्दछु, यस चर्चलाई जसरी ती भाइले छाडिदिए त्यसरी नै तपाईँहरूलाई छोडिदिने म तपाईँलाई नम्र निवेदन गर्दछु। कारण यस चर्चमा असल कुराहरू प्राप्त गरिँदैन, यसै कारण हामी साहससित हामी भन्न सक्छौँ। र अहिलेको घडी चाहिँ म तपाईँहरूको बिचमा विशेष गरिकन यो चर्च भित्र चाहिँ यो चर्चमा जाने मान्छेहरूले गर्ने 7 प्रकारको प्रार्थनालाई म तपाईहरुको बीचमा राखिराखेको छु। यो चर्च भित्र जब पनि कुनै मान्छे प्रभुको बाइबललाई किल्चिन्दै जाँदछ, त्यस जग्गामा गएर प्रभु यीशु ख्रीष्टको अपमान गर्छ, त्यस जग्गामा क्रुस पनि उल्टा झुण्डाएको हुन्छ, त्यस जग्गामा सक्दो भर संसारको लालच लोभ लालचहरू देखाइन्छ, त्यो चर्चमा सक्दो भर घृण लाग्दो कुराहरू गर्नका निम्ति उत्साह दिन्छन्। तर पनि त्यस चर्च भित्र चाहिँ, यो शैतानिक चर्च भित्र चाहिँ विशेष गरिकन 7 वटा प्रार्थनाहरू गरिँदा रहेछ। र आजको यो विशेष हाम्रो यही विषय हुन्छ, यो शैतानिक चर्च भित्र गरिने 5 वटा प्रार्थनाको विषयलाई तपाईँ र म हेर्छौं। अति डरलाग्दो छ, अति अप्रिय छ, अति घिनलाग्दो छ। यसै कारण यो प्रार्थनालाई तपाईँ र मैले थाहा पाइसकेपछि चाहिँ तपाईँ र म चाहिँ कति सतर्क हुनुपर्छ भन्ने कुरो चाहिँ तपाईँ र मैले आफै बुझ्न सक्छौं। र अब हामी छोटकारीमा म भन्न सक्छौं, सरसरी यो शैतानिक चर्चमा गरिने 7 प्रकारको प्रार्थनालाई म तपाईहरुको बीचमा राखिराखेको छु। सबैभन्दा फर्स्ट यो शैतानिक चर्चमा गरिने प्रार्थनाको विषय अथवा प्रार्थना चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ विशेष गरिकन ख्रीष्ट विरोधी जो एन्टी क्राइस्ट छ, हामी जान्दछौं, छिटो भन्दा छिटो प्रकट होस् भनिकन यस जग्गामा जाने मान्छेहरूले गर्ने पहिलो प्रार्थना चाहिँ ख्रीष्ट विरोधी छिटो भन्दा पनि छिटो प्रकट होस् भनिकन यिनीहरूले आफ्ना शैतानलाई बिन्ती अनि प्रार्थना गर्दछ। हामी जान्दछौं प्रभुको दिन अति नै नजिक छ, कुनै पनि समय प्रभु यीशु ख्रीष्टको आगमन हुन सक्छ, हामी यो कुरो जान्दछौं। अनि यो कुरो पनि हामी जान्दछौं कि एक दिन ख्रीष्ट विरोधी एन्टी क्राइस्ट प्रकट हुनेछ, जसले चाहिँ सारा मानव जातिलाई विशेष गरिकन प्रभुको जनहरूलाई सताउँछ भन्ने कुरो पनि हामी सबै कुरो हामी जान्दछौं। र विशेष गरिकन यो जुन चाहिँ शैतानिक चर्चमा पनि यही प्रार्थना गरिन्छ, छिटो भन्दा छिटो ढिलो नगरोस्, ख्रीष्ट विरोधी एन्टी क्राइस्ट चाहिँ छिटो भन्दा छिटो प्रकट होस् भनिकन प्रार्थना गर्दछ। तर परमेश्वरको वचन बाइबलले बताउँदछ यो ख्रीष्ट विरोधी अथवा एन्टी क्राइस्टलाई रोक्ने चाहिँ कोही छ भनिकन आज बताउँदछ, जो आज प्रकट भएको छैन। हो, भोलिको दिन पक्कै पनि प्रकट हुन्छ, तर परमेश्वरको वचन बाइबलले यस्ता केही कुरो छ जुन कुरोले चाहिँ यो एन्टी क्राइस्टलाई रोकिराखेको छ भनिकन परमेश्वरको वचनले बताउँदछ। आउनुहोस् दया गरिकन भाइ, दोस्रो थिस्सलुनीको किताब 2 अध्यायको 6 अनि 7 पदमा लेखिएको कुरा हामी पाउँदै रहेछौं। कृपया पढिदिनुहोस्। तर अब त्यो आफ्नै समयमा प्रकट होस् भनेर त्यसलाई कसले रोकिरहेको छ? सो तिमीहरू जान्दछौ अधर्मको रहस्यले पहिलेदेखि काम गरिरहेको छ। अधर्मको रहस्यले पहिलेदेखि नै काम त गरिराखेको छ, उसले मात्र अहिले रोकिराखेको छ। आफू अलग नहुन्जेल उसले रोकिराख्ने छ। यस जग्गामा घरिघरि एउटा शब्द प्रयोग गरेको छ। अधर्मको रहस्यले वास्तवमा काम गरिराखेको छ र त्यो एन्टी क्राइस्टलाई चाहिँ विशेष गरिकन एउटा कुरोले रोकिराखेको छ। त्यो कुरो चाहिँ के रहेछ भन्दा हुँदै चाहिँ एउटा समयले रोकिराखेको छ। तर यो विशेष गरिकन यस जग्गामा संगति त हामी भन्न मिल्दैन। यो चर्चमा जाने मान्छेले गर्ने पहिलो प्रार्थना चाहिँ छिटो भन्दा छिटो ख्रीष्ट विरोधी चाहिँ प्रकट होस् भनिकन
आज यिनले यसरी प्रार्थना गर्ने गर्छ। तर परमेश्वरको वचनले बताउँदछ त्यस जग्गामा गएर प्रार्थना गर्ने मान्छेले यो कुरो जान्दैन के कुरोले रोकिराखेको छ। तर तपाईहरुमा कति भाग्यमानी मान्छे, हामी कति शिक्षा पाउने प्राप्त गर्ने मान्छे कि हामी जान्दछौँ केही कुरोले रोकिराखेको छ। त्यो प्रभुको कृपाले रोकिराखेको छ। आज एउटा समयले रोकिराखेको छ। पहिलो प्रार्थना तपाईँ र मैले हेर्यौं। दोस्रो प्रार्थना चाहिँ यस जग्गामा जाने मान्छेले गर्ने दोस्रो प्रार्थना चाहिँ के रहेछ भन्दाखेरि विशेष गरिकन जति पनि सेवा गर्नेहरू छ, जति पनि मिसनरीजहरू छ, जतिहरू पनि नेतृत्व गर्ने लिडर्सहरू छ, उनीहरू चाहिँ पतन होस् भनिकन दोस्रो प्रार्थना चाहिँ त्यो चर्चमा गरिन्छ। प्रभुको सेवा गर्नेहरू, प्रभुको सुसमाचार प्रचार गर्नेहरू, विशेष गरिकन नेतृत्व गर्नेहरू, लिडर्सहरू चाहिँ पतन होस् भनिकन यो चर्चमा चाहिँ के गरिँदो रहेछ? प्रार्थना गरिँदो रहेछ। यो कति डरलाग्दो कुरा हो। प्रभुको दासहरूको पतन होस् भनिकन र नै शैतानले पनि विशेष गरिकन प्रभुको दासहरूलाई नै, प्रभुको सेवा गर्नेहरूलाई नै, परमेश्वरको सेविकाहरूलाई नै, विशेष भार उठाउनेहरूलाई नै पतन बनाउनका निम्ति विभिन्न प्रकारको युक्तिहरू रचेको हामी देख्दछौँ। विभिन्न प्रकारको कामहरू गरेको कुरो तपाईँ र मैले देख्दछौँ। परमेश्वरको दासहरूलाई पतन गराउनका निम्ति लोभमा फसाएर आज प्रभुको दासहरूलाई पतन गरिराखेको छ। विशेष गरिकन आज पदको लोभी बनाइकन पतन गरिराखेको कुरा हामी देख्दछौँ। कतिलाई विभिन्न प्रकारको बदनामी गराइकन पतन गरिराखेको कुरो तपाईँ र मैले देखिराखेको छौँ। कतिमाथि विशेष प्रकारको सतावट ल्याइकन प्रभुको दासहरूलाई नै पतन गराइराखेको कुरा हामी देखिराखेको छौँ। कतिलाई बेविचारमा फसाइकन पतन गराएको कुरो तपाईँ र मैले देखिराखेको छौँ। र यी दिनहरूमा धेरैभन्दा धेरै प्रभुको दासहरूले आज आफ्ना सेवा छोडिराखेको छ। धेरैभन्दा धेरै प्रभुको दासहरूलाई परमेश्वरको सेवा गर्नका निम्ति सम्पूर्ण प्रकारले आज उनीहरूको हृदयमा इच्छा भन्ने कुराहरू गर्दै गएको कुरा हामी देख्छौँ। उनीहरूलाई निराश ल्याइकन, उनीहरूको जीवनमा एक्लोपन ल्याइकन, उनीहरूको जीवनमा विभिन्न प्रकारको विभाजन ल्याइकन, उनीहरूको जीवनमा विभिन्न प्रकारको दुःखमय परिस्थिति ल्याइकन प्रभुको दासहरूलाई पतन गरिराखेको छ। शैतानिक चर्चमा गर्ने मुख्य प्रार्थना, शैतानिक चर्चमा गर्ने विशेष प्रार्थना चाहिँ सक्दोभर नेतृत्वमा रहेको प्रभुको दासहरू चाहिँ पतन होस्, उनीहरू उठ्न नसकोस्, उनीहरू खत्तम होस् भनिकन आज बताउँदछ। यसैले जो जति पनि तपाईँ र म परमेश्वरको सेवा गरिराखेका छौँ, हामीले मण्डलीमा सानोतिनो भार उठाइराखेका छौँ, परमेश्वरको सेवा तपाईँ र मैले गरिराखेका छौँ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, प्रेरितको किताब 20 अध्यायको 28 पदमा तपाईँ र म चाहिँ आफ्नो विषयमा होशियार हुनुपर्छ। शैतानिक चर्चमा जाने मान्छेहरूले त प्रार्थनामा सङ्घर्ष गरिराखेको छ। सक्दोभर छिटोभन्दा छिटो एन्टी क्राइस्ट प्रकट होस् भनिकन भनिराखेको छ भने दोस्रो चाहिँ प्रभुको दासहरू, नेतृत्व गर्ने लिडर्सहरू चाहिँ पतन होस् भनिकन यिनले प्रार्थना गरिराखेको छ। र हामी परमेश्वरको सेवा गर्नेहरू चाहिँ हामीहरू चाहिँ आफ्नो विषयमा होशियारी हुनुपर्छ भन्छ। दयागरी पढ्नुहोस् भाइ। यसकारण आफ्नो विषयमा सम्पूर्ण बगालको विषयमा होशियार हुनु। प्रभुको दासहरूलाई भनिराखेको छ तिमीहरू आफ्नो विषयमा अनि बगालको विषयमा तिमीहरू होशियार हुनु। शैतान त होशियारी छ। शैतानको चर्चमा जाने मान्छेहरू होशियारी छ। उनीहरूले यो प्रकारको प्रार्थना गर्छन्, आज शैतानको उपासना गर्छन्, प्रार्थना गर्छन्। तर तपाईँ र मेरो अभिभावक चाहिँ तपाईँ र म होशियारी हुनुपर्छ। के तपाईँ र म होशियारी छौँ? कतै तपाईँ र म लोभमा त फसिराखेका छैनौँ, कतै तपाईँ र म व्यभिचारमा त फसिराखेका छैनौँ, कतै तपाईँ र म पापमा त फसिराखेका छैनौँ, तपाईँ र म विभिन्न प्रकारको लोभ लालचमा तपाईँ र म फसिराखेका छैनौँ। शैतानिक चर्चमा गरिने 7 प्रकारको प्रार्थनालाई तपाईँ र मैले लिइराखेका छौँ। शैतानिक चर्चमा गरिने 7 प्रकारको प्रार्थनाको लिस्टलाई तपाईँ र मैले हेरिराखेका छौँ। पहिलो प्रार्थना, छिटोभन्दा छिटो एन्टी क्राइस्ट प्रकट होस्। दोस्रो प्रार्थना, नेतृत्वमा बस्ने जो पनि परमेश्वरको सेवक सेविकाहरू छ उनीहरूको चाँडैभन्दा चाँडै पतन होस्, छिटोभन्दा छिटो पतन होस् भनिकन उनीहरूले शैतानलाई प्रार्थना गर्छन्। र त्यो प्रार्थना शैतानले सुन्छन् र प्रभुको दासहरूलाई विभिन्न प्रकारको पासोमा हालिकन यी दिनमा पतन गरिराखेको छ। एउटा म्यागजिन मैले पढिराखेका थिएँ, 2019 को हुनुपर्छ। 2019 मा चाहिँ लगभग 1900 प्रभुको सेवा गर्नेहरूले प्रभुको सेवा गर्न छोडेर ब्याकस्लाइड भयो भनिकन त्यो म्यागजिनको एउटा वर्ल्डको म्यागजिनमा लेखेको थियो।
के कारण चाहिँ उनीहरूले छोडेको रहेछ भन्दा हुँदी सबैभन्दा बढी चाहिँ उनीहरूको जीवनमा आएको सतावटको कारणले गर्दा हुँदी छोडे भनेर त्यस जग्गामा लेखेको थिए। यसै कारण तपाईँ र म हार खाने मान्छे होइनौँ। तपाईँ र मेरो जीवनमा दुःख आएको छ, परिस्थिति आएको छ, हामीलाई पतन बनाउनका निम्ति शैतानले ल्याएका यो युक्तिहरू हुन्। तपाईँ र म विजयी हुनुपर्छ। दोस्रो प्रार्थनालाई तपाईँ र म हेर्नु। अब तेस्रो प्रार्थना चाहिँ यो शैतानिक चर्चमा जाने मान्छेले गर्ने तेस्रो प्रार्थना चाहिँ हामी के पाउँछौँ भन्दा हुँदी विशेष गरिकन विश्वासीहरूले उपवास र प्रार्थना गर्न बन्द गरोस् भनिकन यो शैतानिक चर्चमा जाने मान्छेहरूले गर्ने तेस्रो प्रार्थना। विशेष गरिकन विश्वासीहरूले चाहिँ उपवास अनि प्रार्थना गर्नका लागि चाहिँ उनीहरूले बन्द गरोस्, उनीहरूले उपवास अनि प्रार्थना नगरोस् भनिकन यो शैतानिक चर्चमा जाने मान्छेहरूले प्रार्थना गर्ने गर्छ। कि तपाईँ र मेरो जिन्दगीमा के उपवास र प्रार्थना तपाईँ र मैले पनि कतै बन्द गरिराखेका छैनौँ? हो, एउटा समय थियो तपाईँ र म काफी समयसम्म उपवास बस्थ्यौँ, काफी समयसम्म तपाईँ र म उपवास अनि प्रार्थना गर्थ्यौँ। तर यी दिनहरूमा तपाईँ र म धेरै कमजोरी भएका छौँ, तपाईँ र म धेरै ललाकलुलुक भएका छौँ, तपाईँ र मैले आफ्नो जीवनमा जोस हराएका छौँ, तपाईँ र मैले जागृति हराएका छौँ। हामीमा जुन प्रकारको उपवास अनि प्रार्थना गर्ने तपाईँ र मेरो मन त्यो चाहना त्यो इच्छा थियो त्यो अवश्य पनि त्यो सबै मरेर गएको छ। अनि शैतानको चर्चमा जाने यी मान्छेहरूले यही प्रकारले प्रार्थना गर्छ। विश्वासीहरूले उपवास अनि प्रार्थना चाहिँ नगरोस्, कारण परमेश्वरको वचनमा हामी पाउँछौँ उपवास अनि प्रार्थना चाहिँ एउटा शक्तिशाली ठुलो हतियार हो भनिकन आज बताउँदछ। यो यस्तो एउटा हतियार हो जसले चाहिँ शैतानको घरहरूलाई पनि तोड्न सक्छ भनिकन परमेश्वरको वचन बाइबलमा लेखिएको छ। र प्रभु यीशु ख्रीष्ट आफैले पनि मार्कुसको किताब 9 अध्यायको 29 पदमा लेखिएको छ, यो काम चाहिँ मात्रै उपवास अनि प्रार्थनाद्वारा सक्दछ भनिकन त्यस जग्गामा लेखिएको कुरा हामी पाउँछौँ। कृपया पढ्नुहोस् भाइ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो यो किसिमको चाहिँ प्रार्थना र उपवासद्वारा बाहेक प्रार्थना अनि उपवास बाहेक अरू कुनै उपायद्वारा निस्कन सक्दैन। कस्तो राम्रो कुरा हामी देख्छौँ। त्यस जग्गामा भूत लागेको मान्छेलाई ल्याएको छ, अशुद्ध आत्मा लागेको मान्छे छ त्यस जग्गामा, र यस जग्गामा बताएको छ यस किसिमको सम्पूर्ण प्रकारको कुराहरू चाहिँ यो दुष्ट आत्मा लागेका मान्छेहरू चाहिँ मात्रै प्रार्थना अनि उपवासले ठिक हुँदछ। तर शैतानको चर्चमा जाने मान्छेहरूले शैतानलाई गर्ने प्रार्थना नै यही हो, उनीहरूको शक्तिशाली हतियार उठाउन बन्द गरोस्, उनीहरूको शक्तिशाली हतियार उठाउन बन्द गरोस्, उनीहरूले त्यो हतियार नउठाओस्, उनीहरूले त्यो उपवास नबसोस्, उनीहरूले त्यो प्रार्थना नगरोस्। अवश्य पनि तपाईँ र मैले आफूलाई मानिलिनुपर्छ। हामी धेरै लापरवाही भएका छौँ, हामीले उपवासलाई छोडेका छौँ, हामीले प्रार्थना गर्न छोडेका छौँ। शैतान विजय भइराखेको छ, हामीलाई अल्छी लगाइदिन्छ, हामीलाई निन्द्रा लगाइदिन्छ, र आज तपाईँ र म उपवास प्रार्थनामा भेला हुन सक्दैनौँ। तपाईँ र म अब कति होशियारी हुनुपर्ने यो परमेश्वरको वचनले तपाईँ र मलाई स्पष्ट गराइराखेको छ। अब पाँचौं प्रार्थना, जब 7वटा प्रार्थनालाई तपाईँ र मैले हेरिराखेका छौँ, शैतानिक चर्चमा जाने मान्छेहरूले गर्ने पाँचौं प्रार्थना चाहिँ के रहेछ भन्दा हुँदी चाहिँ विशेष गरिकन विश्वासी परिवारमा सक्दोभर धेरैभन्दा धेरै डिभोर्स होस् अथवा पारचुकी होस्, अनि विशेष गरिकन विश्वासी परिवारमा चाहिँ सबैभन्दा बढी एबोर्सन होस् भनिकन उनीहरूले के गर्दो रहेछ? प्रार्थना गर्दो रहेछ। विशेष गरिकन हामी प्रभुलाई पाएका प्रभुका मसीहा जनहरूको बीचमा चाहिँ लोग्ने अनि स्वास्नीको बीचमा विभिन्न प्रकारको झगडा, लडाई, विभिन्न प्रकारको तितो कुराहरू ल्याइकन डिभोर्स होस् भनिकन प्रार्थना गरिन्दछ यो चर्चमा। अनि उनीहरूकै बीचमा चाहिँ सबैभन्दा डरलाग्दो हत्या रूपी एबोर्सन जस्तो पाप होस् भनिकन आज यस जग्गामा प्रार्थना गरिन्छ। राजा शैतानले विभिन्न प्रकारको युक्तिहरू रचिकन, विभिन्न प्रकारको सामग्रीहरू ल्याइकन धेरैभन्दा धेरै परिवार प्रभु यीशु ख्रीष्टमा पाएका, विशेष गरिकन पवित्र विवाह भएकाहरूको बीचमा पनि आज पारचुकी भइराखेको छ, डिभोर्स भइराखेको छ। शैतानले एउटा शक्तिशाली प्रयोग गर्दै गरेको हतियार चाहिँ हो फेसबुक। यो फेसबुकको मार्फतद्वारा धेरैको घर बिग्रिराखेको छ। यो फेसबुकको मार्फतद्वारा धेरैले प्रभुलाई समय दिन सकिराखेको छैन। यो फेसबुकले गर्दा हुँदी धेरै आमा अनि बुबाले आफ्ना छोराछोरीलाई समय दिएको छैन। यो फेसबुकको कारणले गर्दा हुँदी धेरैभन्दा धेरै
घरहरूमा लडाई अनि झगडाहरू भइराखेको छ। बिता समयमा एउटा युथ क्याम्पमा मैले प्र्याक्टिकल टक गरिराखेका थिएँ, विषय नै थियो फेसबुक। यसलाई तपाईँ मैले सही ढङ्गमा प्रयोग गर्छौँ, प्रभुको वचन प्रकट गर्नका निम्ति, फोरकास्टिङहरू गर्नका निम्ति, जग्गा जग्गामा पठाउनका निम्ति सही छ। तर तपाईँ मैले यसलाई मिसयुज चाहिँ तपाईँ मैले गरिराखेका छौँ भने शैतानले चाहिँ सक्दोभर यसलाई मिसयुज गराइकन धेरैभन्दा धेरै परिवारको घरलाई बिगारेको कुरो तपाईँ मैले देखिराखेका छौँ। धेरैभन्दा धेरैलाई डिभोर्स बनाएको कुरा हामी देख्दछौँ। र यो पाँचौं प्रार्थना, विशेष गरिकन यस चर्चमा जाने मान्छेहरूले गर्ने पाँचौं प्रार्थना चाहिँ यही हो, विश्वासीहरूको घर बिग्रोस्, लोग्ने अनि स्वास्नीमा सम्बन्ध बिग्रोस् र उनीहरूको घर परिवारमा आज उनीहरूको विशेष गरिकन पेटमा आएका ती नानीको उनीहरूले हत्या गरिदिउन्, डिभोर्स अनि एबोर्सन गरिदिउन्। एबोर्सन भन्ने पाप अति घिनलाग्दो हो, जो परमेश्वरले छाना गर्नुहुन्न। त्यति मात्रै होइन, यो डिभोर्स भन्ने कुरा परमेश्वरले घृणा गर्नुहुन्छ भन्छ। पढ्नुहोस् भाइ, मलाकी किताब 2 अध्यायको 16 पदमा लेखेको छ। यो डिभोर्स भन्ने कुरालाई परमेश्वरले घृणा गर्नुहुन्छ, तर शैतानले यी नै कुराहरू गरिकन विजय प्राप्त गर्न खोजेको कुरो हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस्। किनकि परमप्रभु इजरायलका परमेश्वर भन्नुहुन्छ, उहाँ पत्नी त्यागलाई घृणा गर्नुहुन्छ। डिभोर्स भन्ने कुरोलाई चाहिँ परमेश्वरले घृणा गर्नुहुन्छ भनेर आज बताउनुहुन्छ। यसैले जिन्दगीको तपाईँ र म यो बाटोमा हिँडिराखेका छौँ। प्रभुको आगमन नभउन्जेल, तपाईँ र मैले अन्तिम सास नफेरुन्जेल यस पृथ्वीमा तपाईँ र म बस्नुपर्छ। तर शैतानको चर्चमा जाने मान्छेहरू भिड छन्। उनीहरूले गएर यही प्रार्थना गर्छन्, प्रभुको मण्डली बिग्रोस्, विशेष गरिकन ईश्वरीय सन्तानहरूको हत्या होस् भन्ने कुरो चाहन्छ। जस कारण तपाईँ र म अबदेखि उसो अति होसियारी तपाईँ र म बस्नु पर्नुपर्छ। छैटौं प्रार्थना, यस शैतानिक चर्चमा जाने मान्छेहरूले गर्ने छैटौं प्रार्थना चाहिँ के रहेछ भन्दाहुँदी चाहिँ विशेष गरिकन लिडरहरूको बीचमा, विशेष गरिकन जिम्मेवारीहरूको बीचमा, सेवा गर्नेहरूको बीचमा चाहिँ लडाई अनि झगडा हुन् भनिकन यस जग्गामा प्रार्थना गरिन्छ। प्रभुको सेवा गर्नेहरूको बीचमा लडाई होस्, झगडा होस्, अमेल होस्, तितोपन होस् भनिकन यस जग्गामा चाहिँ के गरिँदो रहेछ भन्दाहुँदी चाहिँ प्रार्थना गरिन्दछ। र शैतानले विभिन्न प्रकारको युक्तिहरू रचिकन प्रभुको दासहरूलाई लडाई खेलाइराखेको छ, झगडा गराइराखेको छ। मण्डलीको मेलमिलाप भन्ने कुरो छैन। विश्वासी प्रभुको जनहरू सबै ठिकै छन्। मेरो उमेर सानो नै भए तापनि प्रभुले थुप्रो जग्गामा मलाई लानुभयो, थुप्रै जग्गामा सेवा गराउनु भयो। तर मलाई यो कुरो अचम्मै लाग्छ, प्रभुका जन विशेष गरिकन बिलिभरहरू, विश्वासीहरू दामी छन्, उनीहरू मेलमिलाप छन्, तर टाउकीहरू मिल्न सकिराखेको छैन। विशेष गरिकन सेवा गर्नेहरू मिल्न सकिराखेको छैन। एकले एकअर्कालाई हेर्नै चाहँदैन, एकले एकअर्कालाई मनै पराउँदैन, उसको नजिकमा जान पनि चाहँदैनन्, आज उसको कुरा सुन्न पनि चाहँदैनन्, उसको अनुहार हेर्न पनि चाहँदैन। यो कसको युक्ति हो? यो शैतानको युक्ति हो। अनि शैतानिक चर्चमा पनि यही प्रार्थना गर्छ, यदि लिडरहरू मिल्यो भने ठुलो राज्यको उन्नति भएर जान्छ, मण्डलीको उन्नति भएर जान्छ, परमेश्वरको राज्यको उन्नति भएर जान्छ। यसैले यो लिडर्सहरू चाहिँ मिल्नु हुँदैन, उनीहरू चाहिँ झगडा गरिबस्नुपर्छ, उनीहरू चाहिँ लडाई गरिरहनु पर्छ र लडाई लगाइराखेको कुरो तपाईँ र मैले देखिराखेका छौँ। परमेश्वरको उपस्थितिमा परमेश्वरको डर मानिकन सत्य कुरो तपाईँहरूको बीचमा प्रकट गरिराखेको छु। यसै कारण हामी जो जति पनि परमेश्वरको सेवा गरिराखेका छौँ, विभिन्न प्रकारको भार उठाइराखेका छौँ, आजको दिनसम्म कसैसँग तपाईँ र मेरो अमेल छ भने, तपाईँ र मेरो अनेकता छन् भने, तपाईँ र म झगडा गरिराखेका छौँ भने, तपाईँ र म लडाई गरिराखेका छौँ भने तपाईँ र मैले छाडिदिनुपर्छ। कारण यो चाहिँ शैतानको युक्ति हो। तपाईँ र म मेलमिलापमा आउनुपर्छ, तपाईँ र म एकतामा आउनुपर्छ। परमेश्वरको वचन बाइबलमा लेखिएको छ, तिमीहरू विश्वासी भएर पनि, पहिलो कोरिन्थीको किताब 6 अध्यायको 6 पदमा लेखिएको छ, तिमीहरू विश्वासी नै भएर पनि तिमीहरूले के हालहाल गर्छौ भनिकन आज बताउँदछ, मुद्दा लड्छौ भनिकन त्यस जग्गामा बताएको कुरा हामी परमेश्वरको वचन बाइबलमा हामी पाउँदो रहेछौँ। कृपया पढ्नुहोस् भाइ। तर भाइले भाइको विरोधमा, आफ्नै भाइले भाइको विरोधमा मामला लड्दछौ र त्यो पनि अविश्वासीहरूको सामु
अविश्वासीहरूको सामु तिमीले मामला लड्दछौ, तिमीले केस हाल्दछौ, तिमीले विभिन्न प्रकारको मुद्दाहरू हाल्छ भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी देख्दछौँ। यसै कारण हामी लिडर्सहरू हामी बन्न सक्छौँ, हामी सेवा गर्नेहरू हामी बन्न सक्छौँ। शैतानको मण्डलीमा गरिने यो प्रार्थना हो, लिडर्सहरू चाहिँ झगडा गरोस् भनिकन। तपाईँहरूमा अब झगडा गर्नु हुँदैन, लडाई गर्नु हुँदैन, अब मेलमिलापमा आउनुपर्छ र शैतानको यस युक्तिलाई तपाईँ र मैले हराउनु पर्छ। अब अन्तिम प्रार्थना, 7 वटा प्रार्थना तपाईँ र मैले 6 वटा हेरिसक्यौं र यो शैतानिक चर्चमा गरिने 7औं प्रार्थना चाहिँ विशेष गरिकन विश्वासीहरूले जतिले पनि पवित्र आत्माद्वारा विशेष दान पाएको छ त्यो दान चाहिँ मण्डलीमा प्रयोग नहुन् भनिकन चाहिँ यसरी प्रार्थना गर्दै रहेछ। जति पनि प्रभुका जनहरूले, जति पनि महाप्रभुका विश्वासीहरूले पवित्र आत्माद्वारा पाएको जुन चाहिँ दान छन् त्यो दान चाहिँ मण्डलीमा प्रयोग नहुन् भनिकन चाहिँ यो शैतानिक चर्चमा चाहिँ के गरिँदो रहेछ, प्रार्थना गरिँदो रहेछ। तर परमेश्वरको वचन बाइबलमा लेखिएको छ, दोस्रो कोरिन्थीय किताब 1 अध्यायको 6 पदमा, जुन दान तिमीले पाएको छौ त्यसलाई बल्दो पार भनिकन बताउँदछ। जुन दान तिमीले पाएको छौ त्यसलाई चाहिँ तिमीले उज्यालो पार भनिकन त्यस जग्गामा लेखिएको कुरा आज हामी देख्दै रहेछौँ। कृपया पढ्नुस् भाइ, दोस्रो कोरिन्थीय किताब 1 अध्यायको 6 पद। दोस्रो कोरिन्थीय किताब 1 अध्यायको 6 पदलाई पढिदिनुहोस्। यसै कारण माफ गर्नुहोस्, दोस्रो तिमोथी 1 अध्यायको 6 पदलाई। यसकारण मेरा हातहरू राख्नाले, मेरो हातहरू जब तिम्रो टाउकोमाथि राखेका हुनाले तिमीले पाएको परमेश्वरको त्यो दान, तिमीले पाएको जुन चाहिँ दान छ बल्दो पार, तिमीले बल्दो पारा। हेर्नुहोस् त, परमेश्वरको वचनले बताउँदछ जुन दान तिमीले पाएका छौ त्यसलाई बल्दो पारा, तिमीले त्यसलाई मण्डलीमा प्रयोग गर। तर यो शैतानिक चर्चमा जाने मान्छेहरूले शैतानलाई प्रार्थना गर्छ, हे मेरो गुरुजी, हे शैतान, विशेष गरिकन यो जुन चाहिँ पवित्र आत्माद्वारा यो क्रिस्चियनहरूले पाउने जुन प्रकारको दान छ त्यो दान चाहिँ मण्डलीमा प्रयोग नआएको होस्। त्यो दान मण्डलीमा प्रयोग आयो भने मण्डलीको उन्नति हुन्छ, यीशुको राज्यको वृद्धि हुन्छ भनिकन बताउँदछ। यसैले होला तपाईँ र म सबैले दान पाएका छौँ। कतिले गीत गाउने दान पाएको छ, हाम्रो जवान भाइ बहिनीहरूले। कतिले प्रभुको वचन प्रचार गर्ने दान पाएको छ, कतिले प्रभुको घरलाई स्याहार सुसार गर्ने दान पाएको छ, कतिले परमेश्वरको घरमा सुन्दर प्रकारले भाँडा माझ्ने पनि दान पाएको छ, कतिले राम्रो प्रकारले सुसमाचार प्रचार गर्ने दान पाएको छ, कतिले राम्रो प्रकारले एडमिनिस्ट्रेसन गर्ने दान पनि पाएको छ। तर यी दिनहरूमा यो दान प्रयोगमा आउन सकिराखेको छैन, यो दान प्रभुको घरमा प्रयोगमा आउन सकिराखेको छैन। विशेष गरिकन जवान भाइ बहिनीहरूको लागि म भन्न सक्छु, उनीहरूले मिठो मिठो स्वर प्रभुले उनीहरूलाई दिनुभएको छ, उनीहरूले मिठो गाउन सक्छन्, उनीहरूले मिठो बजाउन सक्छन्, उनीहरूले धेरैभन्दा धेरै उच्च स्तरीय काम उनीहरूले गर्न सक्छन्। तर यी जवान भाइहरूले बहिनीहरूले आफ्नो दान मण्डलीमा प्रयोग गर्न पाइराखेको छैन, मण्डलीमा प्रयोग गर्न पाइराखेको छैन, ती दानहरू मण्डलीमा पोख्याउन पाइराखेको छैन। शैतानिक चर्चमा यसरी प्रार्थना गरिन्छ र ठुला मान्छेहरूको हृदयमा, ठुलो मान्छेहरूको माइन्डमा यस्तो प्रकारको कुरा हालिदिन्छ, यस्तोले कहाँ गीत गाएर हुन्छ। मैले यस्तो मण्डलीहरू देखेको छु, जवान भाइले आएर प्रभुको घरमा गिटार बजाउनु खोज्दा हुँदी ठुला बडाहरूले गिटार लुकाइदिएको छ। जवान भाइहरूले केही उन्नति गर्न खोज्दा हुँदी तेरो जिन्दगी राम्रो छैन, तेरो जिन्दगी राम्रो छैन, तैँले बजाउनु मिल्दैन, तेरो जिन्दगी ठिक पार। उनीहरूले कोसिस गर्दै थियो, वास्तवमा उनीहरूले ट्राई गर्दै थियो, सिक्नु खोज्दै थियो। तर आज उनीहरूलाई के गरिदिए, बन्द गरिदिए। यी दिनहरूमा धेरै राम्रा भाइहरू छन्, धेरै राम्रा बहिनीहरू छन् जसले सन्डे स्कुल चलाउन सक्छ, जसले प्रभुको वचन प्रचार गर्न सक्छ, जसले राम्रो प्रकारले सुसमाचार आज प्रचार गर्न सक्दछ। तर ती जवानहरूले, ती दाजुहरूले हामी बन्न सक्छौँ, ती दिदीहरूले हामी बन्न सक्छौँ। प्रभुको घरमा त्यो दान प्रयोगमा आउन सकिराखेको छैन। सानो एज भएको छ, अन्डर एज भएकोले यिनीहरूले सेवा गर्नु हुँदैन भन्ने कुरा चाहिँ ठुलाहरूको दिमागमा हालिदिएको खण्डमा परमेश्वरको राज्यको उन्नति भएको छैन। तर वास्तवमा मैले आज बुझे र तपाईँहरूलाई मैले बुझाउने कोसिस गरे, यो सब कुरो प्रुफ म तपाईँहरूलाई दिन सक्छु। शैतानिक चर्चमा यसरी प्रार्थना गरिन्छ, जुन पनि प्रकारको दान यी मान्छेहरूले पाएको छ नि त्यो दान चाहिँ मण्डलीमा प्रयोगमा नआओस्। र यो नै आज यी दिनहरूमा धेरैले आफ्ना दानहरू मण्डलीमा प्रयोग गर्न पाइराखेको छैन।
धेरैले आफ्नो च्यालेन्जहरू मण्डलीमा प्रयोग गर्न पाइराखेको छैन। यसै कारण तपाईँ र म आउँ, आज पनि तपाईँ र म एउटा निर्णय गरौँ। शैतानिक चर्चमा गरिने 7 प्रकारको प्रार्थनालाई तपाईँ र मैले गरेको जिन्दगीको कुनै न कुनै बाटोमा तपाईँ र मैले सुनेका थियौँ शैतानिक चर्चको आयोजना भयो रे। त्यो शैतानिक चर्चमा चाहिँ क्रुस उल्टा राखिन्छ रे। तपाईँ र मैले अवश्य पनि सुनेको हौ, तर यसको वास्तविकतालाई तपाईँ र मैले आज बुझ्यौँ। यस जग्गामा कसरी शैतानको उपासना गरिन्छ त्यो कुरो तपाईँ र मैले बुझ्यौँ। यस जग्गामा कति प्रभुको अपमान हुन्छ भन्ने कुरो तपाईँ र मैले बुझ्यौँ। त्यति मात्रै होइन, यो 7 प्रकारको प्रार्थनालाई तपाईँ र मैले देख्यौँ। र आज परमेश्वरले तपाईँ र मलाई सतर्क गराएको होस्, तपाईँ र म होसियारी हौ। आज यसले गरिने प्रार्थना ख्रीष्ट विरोधी छिटो प्रकट होस्। उपवास र प्रार्थना भन्ने कुरो गर्दै नगरेको होस्। विशेष गरिकन लिडर्सहरूको बिचमा झगडा भएको होस्, मिसनरीजहरूको पतन भएको होस्, विश्वासीहरूको बिचमा सम्पूर्ण प्रकारले पारचुकी भएको होस्, उनीहरूमा डिभोर्स भन्ने कुरो बढी होस्, एबोर्सन जस्तो पापहरू भएको होस्। सम्पूर्ण प्रकारले जो दान पाएको छ त्यो दान चाहिँ मण्डलीमा प्रयोगमा नहोस्। र तपाईँ र म आजका दिनसम्म उपवास गर्न छोडेका छौँ। हामी लिडर्सहरूले एकले एकअर्कालाई क्षमा दिएका छैनौँ, मिलेका छैनौँ भने शैतानको युक्तिको जालभित्र तपाईँ र म परेका छौँ। शैतानिक पन्जामा तपाईँ र म परेका छौँ। र प्रभुले आज भनौँ, प्रभु तपाईँको दिन अति नजिक छ। तपाईँ कुनै पनि समय आउन सक्नुहुन्छ। जति तपाईँको दिन नजिक आउँदैछ शैतानको समय कम्ती भइराखेको छ। यसैले हामीहरूलाई भ्रममा हाल्नका निम्ति, छल्नका निम्ति यो प्रकारको चर्चहरू इस्टाब्लिस गरेको छ मान्छेहरूद्वारा। र यो जग्गामा यस्तो प्रकारको प्रार्थना पनि गरिँदो रहेछ। अब म होसियारी बन्ने छु, म मेलमिलापमा आउने छु। हाम्रो जवानहरूले पाएको दानलाई मण्डलीमा प्रयोग गर्नका निम्ति अब म दिनेछु। सम्पूर्ण प्रकारले आज म पतन हुनेवाला छुइनँ। लोभ मेरो जिन्दगीमा ल्याए तापनि, अभिलाषा मेरो जिन्दगीमा ल्याए तापनि म सदैव स्थिर रहनेछु। हामी लिडर्सहरू जतिजना पनि छौँ आज पश्चातापी बनौँ सम्पूर्ण प्रकारले। र यो शैतानको जुन चाहिँ युक्तिहरू छ जसको विषयमा तपाईँ र म अनजान थियौँ अलिकति, आज तपाईँ र मैले जानेका छौँ। र तपाईँ र मैले आफूलाई प्रभु कहाँ दिउँ, प्रभुलाई भनौँ अब यसको युक्तिबाट म अनजान छुइनँ। म सम्पूर्ण प्रकारले प्रभुलाई आफ्नो जिन्दगी अर्पण गर्नेछु। परमेश्वरले यस वचनमा आशिष दिएको होस्। सधैँ चाहिँ हामी 10 सेकेन्ड आफ्नो घोडामा आइकन यो निर्णय गर्छौँ। प्रभुले हामीले दिएको यो सल्लाह चेतावनीको लागि हामी प्रभुप्रति हामी धन्यवादी भन्दछौँ। यो सेवाको भाइलाई म दिन चाहन्छु।